सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% के रे भनिदिएर तपाईले देख्नुभयो नि हिजोका सरकारका कतिपय ठुल्ठुला महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। कुन ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई बुझाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेषाधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के। तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाईँ लड्यौं, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनी आफूलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। के भयो होला, मान्छे के भएको होला भने जस्तो महसुस हुन्छ। अगाडि बढ्दै गयो, सबै जातपातका विभेदहरू भत्काउने अभियान निकै तीव्र गतिमा गयो। कोही कसैकोमा छुने नछुने भन्ने कुरा त त्यो सबै पुरै मेटिएको थियो त्यति बेला। र हामीले अन्तर्जातीय विवाह स्वत त्यो आन्दोलन र विद्रोहको विकाससँगै यति व्यापक भयो, आन्दोलनका केन्द्रहरूमा आम रूपमा अन्तर्जातीय विवाहहरू हुन थाल्यो र त्यो अन्तर्जातीय विवाहमा कुनै कुनै कार्यक्रममा 2 टा 3 टा 4 वटा विवाह एकैचोटि हुँदा मैले कतिपयमा प्रमुख अतिथिको रूपमा त्यसकालका समारोहमा भाग लिने अवसर प्राप्त गर्थे। हामी सबैलाई उच्च जातिका हुन् या जुनसुकै जातिकालाई त्यो अन्तर्जातीय विवाहहरू हुँदा बडो गर्वको अनुभूति हुन्थ्यो। तपाईहरुलाई मलाई थाहा छैन सबैले अध्ययन गर्न पाउनु भएको छ छैन। हामीले स्थानीय जनसरकार भनेर गठन गर्न थाल्यौं। 5-6 वर्ष विद्रोह सुरु भएको भएपछि बिस्तारै सरकार गठन गर्दा प्राय धेरै ठाउँमा हामीले ती सरकारहरूमा दलितहरूलाई नै सरकार प्रमुख बनाउने, दलित महिलाहरूलाई सरकारको खास जिम्मेवारी दिने गर्थ्यौं र त्यो हामी सबैको लागि गर्वको विषय हुन्थ्यो। समाजले सबभन्दा तल राखेका मान्छेहरू, पिसेर राखेका जाँतोमा पिसे जस्तो अपमानित र अत्याचार गरेका मान्छेहरू अहिले सरकारको नेतृत्व गर्ने, बन्दुक बोकेर जाली फटाएर सामन्तका विरुद्ध विद्रोह गर्ने अनि राज्यले खटाइएका फौजी ताकतको प्रतिरोध गर्ने भने यो आफैमा एउटा महान कार्य थियो भयो। बिस्तारै बिस्तारै बन्दुक त हाम्रो हातबाट छुट्यो नै। संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गर्यौं, तर हामीले अरू चिज त व्यवस्थापन गरेका थिएनौं। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी, मान्छे, वर्गसँग हाम्रो समागम भयो अनि हाम्रो पनि बिस्तारै बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। त्यति बेला आन्दोलन र विद्रोह र क्रान्तिमा गर्वको महसुस गर्ने बाहुन क्षेत्री केटाहरू अब घर फर्किँदाखेरि बाआमाले चाहिँ दलित महिला ल्याएको भनेपछि घर पस्न नदिने या विभिन्न खालले त्यसलाई अपमानित गर्ने सुरु भयो र ती विच्छेदतिर गए। अहिले बिस्तारै फेरि उपल्लो जात र तल्लो जात, अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए। त्यही अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए त्यही ठाउँमा। मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भने त यसरी पो हेर्दा हेर्दै हुँदो रहेछ भयो।
जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा दुई चारवटा सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन क्षेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरूले यो संघीयता उल्ट्याउन चाहेका छन्। यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। हामी ऐतिहासिक र युगान्तकारी अभिभावकका साथ हामी यहाँको बिचमा उभिएका छौँ। नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा संसदीय व्यवस्था मरासन्न अवस्थामा पुगेको छ। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका महत्त्वपूर्ण सवालहरू आज अत्यन्तै संवेदनशील विषय बनेर उभिएको छ। यो अवस्थामा हामी एउटा पत्रकार सम्मेलन आयोजना गर्दैछौँ। सर्वप्रथम यहाँहरूलाई नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट हार्दिक प्रणाम गर्दछौँ। पत्रकार मित्रहरू, हाम्रो नेकपा माओवादी केन्द्र समाजवादीको केन्द्रीय विस्तारित बैठकले महत्त्वपूर्ण मुद्दाहरूमा महत्त्वपूर्ण निर्णयहरू अगाडि बढाएको छ र हामी काठमाडौँमा हुने मङ्सिर 4 गतेको आमसभाको हामी जो निर्णय गरेका छौँ र यसमा मुख्यतः एमसीसी सम्झौता जो नेपाल सरकारले जो गर्न खोजिरहेको छ यसलाई खारेजी गर्दै यो देशमा राष्ट्रवादी, देशविरोधी, जनविरोधी गतिविधिहरू बन्द गर्न हामी खबरदारी गर्न खोजिरहेका छौँ र हामी यो पनि भन्न चाहन्छौँ त्यो सभा मार्फत संसदीय व्यवस्थाको अन्त्य अब अनिवार्य शर्त छ भनेर उद्घोष गर्नेछ र हामी अब संसदभित्र त उनीहरू मिल्न चाहेनन्। संसदभित्र भएका पार्टीहरू बिचमा एकता गर्न चाहेकै छैनन्, तर संसदभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरू पनि उनीहरूले सहकार्य गरेर अगाडि बढाउन उनीहरूको कुनै इच्छा पनि छैन र उनको चाहना पनि छैन, जसले गर्दा राष्ट्रिय एकतामा ठुलो सङ्कट सिर्जना भएको छ र हामीले यसको निकासको लागि हामीले भनेका छौँ। कामविहीन, असफल, पटक पटक विघटित भएको संसद जो अहिले पनि काम गर्न छोडिसकेको छ, प्यारालाइसिस भइसकेको छ, भएका कानुनहरू पनि अध्यादेश मात्र निष्क्रिय भएको छ, गाइजेटले गठबन्धन सरकार बनेको छ, जनताको जल्दबल्दो समस्याको समाधान होइन। शेरबहादुर देउबा उहाँको मन्त्रीहरूले कसरी महाधिवेशन जित्ने भन्ने रणनीतिका साथ उहाँहरू स्रोत साधन खुनाइरहनु भएको छ। आज केपी ओली र माधव नेपाल एक आपसमा माधव नेपाल कसरी एमाले विभाजन गर्ने भन्ने सन्दर्भको साथ उहाँहरूको सरकारले काम गरिरहेको छ र केपी ओली हाम्रो गुट कसरी बलियो बनाउने भन्नेका साथ उद्देश्य साथ लागिरहेका छ। प्रचण्ड कमरेडलाई पनि उहाँहरूकै आफ्नो गुट कसरी बलियो बनाउने भन्नेमा लागेको छ। आज प्राकृतिक स्रोत साधनहरू दोहन गर्दै सरकारमा रहेका सरकारका स्रोतहरूलाई पनि पार्टीको हितको निम्ति, गुटको हितको निम्ति प्रयोग गरिरहेको हुनाले यो कुनै हालतमा पनि उनीहरूको सरकार, उनीहरूको पार्टी यो देश, यो जनता र यो वर्गको पक्षमा छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ र अब हामीले राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन मार्फत अब हामी छिटै राष्ट्रिय सरकारको नारा अगाडि सार्छौँ, जुन सरकारमा सर्वदलीय होस्, सर्वपक्षीय होस्, जनपक्षीय होस् र सबैको सामूहिक एकता, राष्ट्रिय एकता, सद्भाव हासिल हुने प्रकारको होस्। त्यसपछि देशभक्त वामपन्थी संयुक्त मोर्चा निर्माणको हामीले आह्वान गर्छौँ, किनभने नेपालका जति पनि परिवर्तनहरू भएका छन् ती परिवर्तनमा देशभक्ति वामपन्थी प्रगतिशील शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र हामीले एउटा यति मात्र होइन, अब आम जनताको परामर्श, खबरदारी र आम जनताको सचेतना अब जरुरी भइसक्यो। राष्ट्रिय सुरक्षाको मामिलामा केवल संसदले मात्र निर्णय गर्ने होइन, जनताले निर्णय गर्न पाउनुपर्छ। त्यति मात्र होइन, अब यो व्यवस्थाको विषयमा पनि जनताले निर्णय गर्न पाउनुपर्छ र अब थुप्रै प्रकारका जो जल्दाबल्दा समस्याहरू आइरहेका छन्, कोरोनाको कारणले जो प्रकारको सङ्कट आइरहेको छ, बाढी पहिरोका समस्याहरू आइरहेका छन्, सुकुम्बासीमाथिको हत्या गरिएको छ, यति मात्र होइन खुल्ला रूपमा वैदेशिक चलखेल भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब जनतालाई हामी खुल्ला रूपमा आह्वान गर्नको लागि हामी आमसभा गर्दैछौँ। त्यसो भएको हुनाले यी विषयवस्तुसँग समसामयिक रहेर हामीले 2 दिन व्यापक छलफल गरेर हामीले निर्णय गरेका छौँ, जुन निर्णय तपाईँको बिचमा हामी सार्वजनिक गर्न गइरहेको छ।
2078 कार्तिक 5 र 6 गते बसेको नेकपा माओवादी केन्द्र समाजवादीको केन्द्रीय विस्तारित बैठक बसी निम्न निर्णय गरियो। एक महान 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलनका शहीदहरूलाई 1 मिनट भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। 2 पार्टी अध्यक्ष कर्णजी बुढाथोकी सुशीलद्वारा वैज्ञानिक समाज स्थापनाको वर्तमान कार्यभार नामक राजनीतिक प्रस्ताव व्यापक छलफल परिमार्जन सुझावसहित पारित भयो। 3 पार्टीको आयोजनामा मङ्सिर 4 गते काठमाडौँ जाउँ, एमसीसी सम्झौता खारेजी अभियानमा सहभागी हौँ भन्ने मूल नाराका साथ राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन आयोजनाको दबाव सिर्जना गर्न विशाल आमसभा आयोजना गर्ने निर्णय गरियो। उक्त आमसभा सफल पार्न सम्पूर्ण जनसमुदाय, राजनीतिक पार्टीहरू, शक्तिहरू, पत्रकार, नागरिक समाज, व्यवसायी, विभिन्न बौद्धिक व्यक्तित्वहरूमा आर्थिक, नैतिक, भौतिक सहयोग अपिल गर्ने निर्णय गरियो। 4 मङ्सिर 4 गतेको आमसभा तयारीको लागि पार्टी अध्यक्ष कर्णजी बुढाथोकी नेतृत्वमा 491 मूल व्यवस्थापन समिति, केन्द्रीय सचिवालय र विभाग गठन गरियो। पहिलो कम्युनिस्ट सम्मेलन आयोजना सम्बन्धी निर्णय गरियो। माओवादी पार्टीहरू, शक्तिहरू बीचमा पार्टी एकता र अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीचमा संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरियो। राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 11 बुँदे समसामयिक प्रस्ताव पारित गर्ने निर्णय गरियो। पार्टी जबस जातीय क्षेत्रीय मोर्चा र विभाग समिति केही सङ्गठनमा निर्णय गरियो। क्रान्तिकारी विभाजन सहित धन्यवाद। अब समसामयिक प्रस्तावमा हाम्रो पार्टीले समसामयिक प्रस्ताव पारित गरेको छ। हालै भएको बेमौसमी अविरल वर्षाबाट 5 थर इलाम, खोटाङ, सोलुखुम्बु, हुम्ला, कालीकोट, बैतडी, डोटी, दार्चुला, कैलाली, मोरङ, सुनसरी, उदयपुर लगायतका जिल्लामा भएको 104 जनाभन्दा बढीको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएकोमा मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका घर परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था र घाइतेलाई निःशुल्क उपचार, बेपत्ता जनको यथाशीघ्र खोजीको पहल गर्न साथै सम्पूर्ण किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्ने यो बैठक जोडदार माग गर्दछ। 2 राष्ट्रवादी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्न जोडदार माग गर्दछ। 3 भारतीय एसएसपीबाट हुने गरेको ज्यादतीको घोर निन्दा र भर्त्सना गर्दै ज्यादती भोग्न बैठक माग गर्दछ। 4 पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दछ। 5 हालै बुटोलमा सुकुम्बासीमाथि गरेको ज्यादती घोर विरोध गर्दै सुकुम्बासीको उचित माग सम्बोधन गर्न सरकारसँग माग गर्दछ। स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गर्न सरकारसँग समक्ष माग गर्दछ। महिलामाथि हुने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दछ। चितवन जिल्लाको भरतपुर उपमहानगरपालिका 4 लङ्पु स्थित दुर्गा मन्दिरमा प्रवेश गर्न पाउनुपर्छ भनेकै कारण कुटपिट गरी भीमबहादुर विश्वकर्मा घटनास्थलमै मृत्यु भएको घटना गैर न्यायिक भएकोमा घटनाको घोर भर्त्सना गर्ने दोषीलाई हदैसम्म कारबाहीको माग गर्दछ। श्रमिकहरूलाई जीवन निर्वाह गर्ने पुग्ने तलब श्रममूल्यको व्यवस्था गर्न माग गर्दछ। आर्थिक आय कम भएका नागरिकहरूलाई सहुलियत दरमा शासन उपलब्ध गराउन रासन कार्डको व्यवस्था गर्न माग गर्दछ। अब पत्रकार मित्रहरू यस सम्बन्धी केही जिज्ञासा भएको खण्डमा यहाँले राख्न सक्नुहुन्छ। ल केही छ भने साथीहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ। हाम्रा कुरा सार्वजनिक गर्न यो रिपोर्ट कलममा उपस्थित भएका छौँ र तपाईँ पत्रकार मित्रहरूको माझमा हामीले धेरैचोटि पत्रकार सम्मेलन गऱ्यौँ र त्यो पत्रकार सम्मेलनलाई हाम्रो चाहना अलि बढी चाहिँ त्यो त लेखिदिएको भए हुन्थ्यो भन्ने चाहना, अलि बढी चाहिँ त्यो त हाइलाइट गरिदिएको हुन्थ्यो भन्ने चाहना तपाईँहरूको माझमा हामी व्यक्त गर्न चाहन्छौँ कि नेकपा माओवादी केन्द्र समाजवादी यो सामान्य पार्टीको रूपमा अब होइन। तपाईहरू पत्रकार मित्रहरूले हामीले भनेका विषयवस्तुहरू, हाम्रो पार्टीको आदरणीय अध्यक्ष कोमरेडले भनेका विषयवस्तुहरू सबै ठाउँमा एकचोटि हामीलाई हेल्प गर्नुहोस्, हामीलाई तपाईँले मद्दत गर्नुहोस् पत्रकार मित्रहरू। किन नेकपा माओवादी केन्द्र समाजवादी पार्टी आज यो देशमा ब्रान्डेड पार्टीको रूपमा किन छ र हो किन भन्ने बारेमा म यहाँहरूलाई थोरै निवेदन गर्न चाहे। र नेकपा माओवादी केन्द्र प्रचण्ड नेतृत्वको पार्टी नेपालमा थियो नेकपा माओवादी केन्द्र, तर नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकता भइसकेपछि यो देशमा चाहिँ माओवादीकै नाममा म उच्चारण गर्ने मान्छेलाई गोली ठोक भन्थे, गोली सिद्धियो भने चिन्ता नगर, जेलमा ल्याउने झन्झट नगर, जहाँ पाए त्यहीँ मार भन्ने रुसी जारसाईका उदाहरण प्रयोग गरी नेपाली जनताको छातीमा साम्राज्यवादी लाठी र पुटहरू तेर्स्याउने यो देशको प्रतिक्रियावादी कम्युनिस्टहरूसँग प्रचण्डको एकता भइसकेपछि उहाँले
नेपालमा माओवादी छैन, नेपाल कम्युनिस्ट पार्टी छ, न एमाले छ न माओवादी छ भनेर भनिराखेकै बेला, जो कि तपाईँलाई थाहा छ प्रचण्ड दक्षिण एसियाको 8औं स्थानको नेता, यो देशको एकचोटि युद्धकालीन अवस्थादेखि 62 सम्म आउँदाको सुप्रिम कमान्डरमा कहलिनु भएको प्रचण्डले नेपालमा कम्युनिस्ट बन्नका लागि मार्क्सवाद लेनिनवाद चाहिँ माओवाद मान्नु पर्छ र मार्क्सवाद लेनिनवाद माओवाद नमानिकन कम्युनिस्ट बन्न सक्दैन र कम्युनिस्ट बन्नका लागि चाहिँ नेपालमा मार्क्सवाद लेनिनवाद माओवाद मान्नु पर्दछ र नेकपा एमाले मार्क्सवाद लेनिनवाद मान्छ र माओवाद मान्दैन। माओवाद नमान्दा त्यस अर्थमा नेकपा एमाले कम्युनिस्ट चाहिँ होइन भन्ने प्रचण्ड एकाएक नेकपा एमालेमा पतन भइसकेपछि 80% को भागमा सत्ता कब्जा गरेको पार्टी नेकपा माओवादी पार्टी चाहिँ के छोडिसकेपछि परित्याग गरिसकेपछि त्यसको जङ्गेर्ना गर्ने, त्यो पार्टीको रक्षा गर्ने, त्यो पार्टीको विकास गर्ने नेपालमा नेकपा माओवादी केन्द्र समाजवादी त्यसको नेता आदरणीय अध्यक्ष कमलकरण बुढाथोकी र यो मञ्चमा आसीन चाहिँ टिम हो र त्यसपछि सर्वोच्च अदालतको